मुगु सदरमुकाम गमगढीबाट छायला भन्ने ठाउँसम्म मुगु कर्णालीको तिरैतिर बल्ल तल्ल गाडी जान्छ। बर्खामा त यो पनि सम्भव छैन। मुगुम कार्मारोङ गाउँपालिकाका 12 गाउँका रासन छायलादेखि कि मान्छेले कि खच्चडले बोक्नुपर्छ। औषधि पनि खच्चड चढेरै गाउँ पुग्छन्। छायलामा मान्छेभन्दा धेरै खच्चड देखिन्छन्। कोही सुस्ताइरहेका, कोही चलिरहेका, कोही मन नलागी एउटा लामो यात्राको भारी उठाउन तम तयार। फुर्सदिला खच्चड गोठालाहरू क्यारेमको गोटी ताक्दैछन्। एकातिर छङ छङ कर्णाली हल्ला गर्छ, अर्कातिर सामान बोकेर आएका ट्र्याक्टरहरू हल्ला गर्छन्। पहाडहरू शान्त छन्। मेरो नाम चाहिँ कन्या देवी भण्डारी। कहाँ हो त घर? मेरो घर जुम्ला। जुम्लाबाट आउनु भएको यहाँ? मलाई 8 वर्ष भइसक्यो। 8 वर्ष भयो। व्यापारै गर्न आउनु भएको? म यस्तै व्यापार गर्दै खच्चड छ आफ्नै, सामान तलमाथि ढुवानी गर्ने। यता त गाडी छैन, अब गाडी भनेको यहीसम्म हो है। यहाँदेखि माथि कि त बोक्नु पर्यो, बोकेर पनि सम्भव छैन। धेरै धेरै विकट गाउँहरू छ कि योभन्दा माथि। त्यहाँ त सबै 3 दिन 4 दिन पर केजीको 60, 70, 80 रुपियाँ तिरेर नै हो खाने भनेको। एउटा बोरा कति लिन्छ पर केजी सामान लगेको? पर केजी सामान भनेको जस्तो अब त बाटो नि अहिले अप्ठ्यारो छ यतातिर। अब त्यही ठाउँ अनुसार, दूरी अनुसार कुनै माथि दोलमुगु भन्ने ठाउँमा त तपाईँको यही रासन पनि यहाँबाट 50, 60, 70 रुपियाँमा जान्छ केजीको। केजी के त्यत्रो पर्छ? केजीको एउटा बोराको यहाँ चामल अब तपाईँको अहिले 25-2600 छ भनेपछि त्यहाँ पुगुन्जेल 45-4600मा जान्छ। त्यत्रो खर्च गर्न सक्ने मान्छे छन् त? गरिरहेछन्। अब जसो तसो अब के गर्ने त, भोकै बस्न नसकिने होइन, अब गर्नै पर्यो खर्च। बरु अरू यानतेन नभए नि खानाको लागि त जुगाड गर्नै पर्यो। त्यहाँ बोकेर सम्भव छैन। तपाईँ बोकौँ भन्दाखेरि यहाँबाट एउटा चामलको प्याक लग्न तपाईँको अप डाउन गर्न 4 दिन लाग्छ। 4 दिन लागेर आफूले 30 केजी लग्नुभन्दा बरु यहाँबाट 50-60 रुपियाँ भयो नि खच्चडमा तिर्नै ठिक छ नि। अरू त्यस्तो सरकारी कागजपत्रहरू पनि यसै गरी सबै हो। सरकारी कागजपत्रहरू त्यो सब अफिसको जे सामान चाहियो त्यो सबै यस्तै गरी हो जाने। अनि अस्ति नै भोट हाल्ने बेलामा चुनावको मतपत्रहरू पनि यसै गरी लग्या हो? त्यो मतपेटिकाहरू त मान्छेहरू आइरहेको थियो, त्यो चाहिँ लग्न नमिल्ने। अनि कोरोनाको भ्याक्सिन? त्यो भ्याक्सिनहरू सबै यस्तै हो। कहाँ हो नि घर चाहिँ? घर चाहिँ मेरो जुम्ला। ल तपाईँ पनि जुम्लाको? जुम्लाका लालबहादुर भण्डारी आजको यात्राका पाइलट हुन्। जुम्लामा पहिला जुम्लामा पनि खच्चड चढ्थ्यो। अब अहिले चाहिँ जुम्लामा गाडी पुग्यो, अब मुगु मात्रै चल्छ। लालबहादुर जतनले भारी कस्छन् अनि सुरु हुन्छ भिरै भिरको यात्रा। यहाँबाट सम्झिन लाग्छ होला। अब साँझ यो 7-8 बजीतिर हो। यहाँसम्म मोटरले ल्याएका औषधि र भ्याक्सिनका बाकसहरू पुलु गाउँको अस्पतालसम्म पुर्याउनु छ। छिटो हिँडे मात्रै एकै दिनमा पुगिन्छ, नत्र बास बस्नुपर्छ। हामीलाई छोडेर नहिँड्नु ल, हामी त पहिलोचोटि आएको। ल ओके छ। म ओरदोर चाहिँ गरिरहन्छु। बिहान 2-3 बजेबाट लिएर म साँझको 7-8 बजीसम्म मेरो हिँडाइ हुन्छ। अलिक पर हिँड्ने बाटो ठाडो उकालोतिर मोडिन्छ। खच्चडले बोकेका औषधि र कोरोनाको खोपको जतन गर्न गाउँपालिकाका कर्मचारी पनि पछि लागेका छन्। जाने त यहाँबाट माथि हो सर, चढेर ऊ त्यहाँ माथि बाँसको बुटा देखिन्छ, त्यहाँबाट जानुपर्छ। खै यो जात के हो भने हिँड्यो भने हिँडेको हिँड्ने, यो जहाँ बस्ने ठाउँ आउनु त्यहाँसम्म हिँडिरह्यो छ।
तल डोजरले भिर कोट्याउँदैछ। यहाँबाट कता हो कता टाढा हिमालका गाउँसम्म बाटो पुर्याउने सपना विपना कहिले हुने हो कसैलाई थाहा छैन। त्यही हो ठुल्ठुलो अब ठेकेदारहरूको नेताहरूको काम हो के अरे। अब उनले कहाँसम्म पुर्याउँछन् लात्ता हान्छ सर। पशु हो भन्न सकिन्न सर। यतातिर गौडा छ ओह्रालो छ अलि खचरले मार पर्छ छ। यस्तो ढुङ्गा छ ओह्रालो हिँड्नुपर्छ उकालो हिँड्नुपर्छ त्यही भएर पनि यिनलाई अलि अप्ठ्यारो पर्छ। उनी बेला बेला भारी जान्छन्, चुरोट सल्काउँछन्, भिरको बाटो हिँडिरहन्छन्। हजुर यो भारी चाहिँ खजुन यो डोरी चाहिँ ढिला हुन्छ हजुर अलि ठुलो हुन्छ सुसिहाल्छ। अस्ति मकैको बोरी माथिबाट कसै तली पर्यो अनि लिन सक्नु भएन? अनि गयो लिन अलिकति आधा गयो आधा बच्यो। कति बोक्नु सक्छ खच्चरले? खच्चरले बोक्छ 60 70 80। अब त्यसले ज्यादा हाल्यो भने मलाई ज्यादा हाल्यो भन्दैन, कम हाल्यो भने मलाई कम हाल्यो भन्दैन। आफैले बुझ्नु पर्यो। आफैले बुझ्नु पर्यो। ल ल ल ल छ यिनीहरू पनि नबोलेका हुन्, यिनीहरू पनि सब सुन्छन् बुझ्छन् तर यिनलाई एउटा बोल्ने मात्रै दिए होइन कि। तपाईले त हातमा लौरो सौरो केही बोक्नु भएको छैन? नै म लौडा भन्ने बोक्दैन। अब आफै हिँडिरहेछन् त अब यिनलाई हिँड्दा हिँड्दै पनि अब दौडाउने कुरो भएन, हान्ने कुट्ने कुरा भएन। कुनै भारी सारी फाले पनि अनि ढुकिहाल्छन् यिनीहरू, यताउता छलफल यताउता भड्याङबुडुङ गर्दैन। अरू भन्दा पनि सबभन्दा यसले के गर्छ भने बाटोमा कुनै बिच बाटोमा मान्छे सुतिया छ भने त्यसलाई टेक्दैन, कुनै कपडा फिजेको छ भने त्यसलाई टेक्दैन, तल माथिबाट चुकाएर हिँड्छ हिँडिहाल्छ। कस्तो बुझ्छ कि? अब हुम्लामा बाटो अप्ठ्यारै चाहिँ हिँड्यो, कालीकोटमा बाटो अप्ठ्यारै चाहिँ हिँड्यो, अब त्यसपछि जुम्लामा त्यस्तै थियो हिँड्यो। जुम्ला मुगुसम्म ढुवानी गऱ्यो, त्यसपछि उभो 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 आउँदा आउँदा जुम्ला गाडी पुग्यो मुगु साह्रै मुगुबाट अनि फेरि हुम्ला सर्यो। बाटोले खेद्छ अनि तपाईँ अगाडि अगाडि बढ्दै जाने। जति गाडी तलबाट माथि आउँदैछन् त्यति हामी माथि जाँदैछौँ। सबैतिर गाडी आएपछि के काम गर्नु? अब सबैतिर गाडी पुगेपछि सर पछि गाडी चलाएर खाने त हो त सर। आउँछ गाडी चलाउन पनि? हजुर। ए ल भइगयो त। अब गाडी चलाउनेले पनि ड्राइभर, अब खच्चर चलाउने ड्राइभर हुनु पर्यो सर। के सामान ल्याउनु भयो? चामल। चामल? ए अब कतिलाई पुग्छ नि यो चामलले? 3 महिना 4 महिना पुग्छ। 3-4 महिना पुग्छ? हजुर। पुग्दैन होला, एक्लै खाए मात्र पुग्छ होला। एक्लै छ। एक्लै हो? कहाँ गएर आउनु भएको? हामी काठमाडौँबाट आयो। काठमाडौँबाट? औषध गर्न गएको। औषधि गर्न? ए के भयो? टिभी हो कि भने है। टिभी हो कि भन्यो? ए अनि यतातिर थिएन तपाईको उपचार गर्ने ठाउँ? राम्रो छैन है। लालबहादुरलाई खच्चड र भारीको चिन्ता छ। यस्ता भिरबाट कहिले ढुङ्गा खस्छन् कहिले खच्चड। गाडी गाडी जानु होला, यसले हल्का धक्के पनि हामीले धेरै पावर लाग्छ। हेर कुनै कुनै हिँडेको म त यसलाई चाहिँ के थाहा, म लोटे पनि थाहा छैन, त लोटे पनि थाहा छैन भन्ने चिजको जान्छ। खस्छ कहिले चिप्लिएर खस्छ, कतिखेर चाहिँ पेलापेल गरेर अगाडि मजा भनेर रिसारी सरेर पेलेर फाल्छन्। तर अहिलेसम्म मैले खच्चर नपल्टाएको हुम्लामा पल्टाएँ। हुम्लामा अब चाहिँ वनमा आगो लागेको थियो, पानी परिएको थियो। म अब सिमकोटबाट समथिङ म 6-7 घन्टा हिँडिसकेँ अगाडि। पुरा यत्रो ढुङ्गा आएर खच्चर उठेको घिचोमा लाएर त्यसरी खच्चर कर्णाली।
अनि त्यो अघि माथिको त्यस्तो साङ्गुरो बाटो थियो नि एउटा खच्चरलाई पनि खुट्टा कहाँ राख्यो होला नि जस्तो लाग्ने त्यस्तो ठाउँमा उताबाट र यताबाट जुल्यो भने अनि त्यसमा के हुन्छ भने जसको खाली खच्चर छ त्यसले चाहिँ रिटर्न फर्काएर त्यसले साइड दिने हो, जसको लोड खच्चर छ त्यसलाई बाटो खाली गरिदिने हो। अनि यो खच्चरहरू पनि अगाडि बस्ने र पछाडि बस्ने हुन्छ कि? हुन्छ खच्चरको गुरु छ नि त उता लामा लागिरहेछ नि, त्यसले जुन बाटो लियो त्यो बाटो हिँडिहाल्छन्। अगाडिको त्यो गुरु भनेको त्यो अगाडि हिँडिरहेछ, अब त्यसले रुक्यो भने रुक्छ, अब त्यो हिँडिरहेछ म हान्ने पनि हिँडिहाल्छ। पानी पर्न थाल्यो, अब के गरौँ, अब हिँड्दैछौँ अब बाटोमा बस्ने ठाउँ छ यता ढुङ्गे तारातिर होटलहरू छन्। अब त्यहाँ पुग्नलाई 1 घन्टा यहाँबाट समथिङ लाग्छ होला। अझै 1 घन्टा? हजुर। ला यो बिचमा ठुलो पानी पर्यो भने हामी भिज्यौँ। पानी पर्यो भने त अब कुनै सम्भव छैन भिज्नु परेको। माथि बस्नेको हातको कुरा छ, कतिखेर गेटबेल घुमाइदिउँ र पानी छोडिदिउँ भन्ने जस्तो होला नि। अस्ति जति यतातिर पहिरो गएको छ, अस्ति असोजको पानीले दसैँमा आएको थियो, त्यो पानीले गर्दाखेरि गयो। आउनु पस्यो भने यसरी आइदिन्छ, नआउनु पस्यो भने पुरा रुडो हो। फेरि उपरवालाले पनि के गर्छन् माथि बसेर। अनि यिनीहरू हिँड्न सक्छन् त पानी परेको बेलामा? पानी आउँदा हामी हिँड्दैनौँ, भोलि भने के हुन्छ सबै भिज्छ काठी गत्ताहरू होइन, अनि खच्चरलाई घाउहरू ज्यादा लाग्छ पानीमा, त्यही भएर हामी पानी आयो भने रेस्ट गर्छौँ। कति माया गर्नुहुँदो रहेछ तपाईँ त खच्चरहरूलाई? किनकि अब हामीलाई खुवाउने प्याउने सबै यिनले दिइरहेछन् त, अब गर्नु पऱ्यो भने पैसा चाहिन्छ, यहीँबाट आउँछ खाना, कुनै रासन पानी बोकौँ सबै यसैबाट छ, त अब यसलाई माया नगरेर के कसलाई गर्ने। हजुर मैले गरेँ सर, म तपाईँको 8 वर्षको थिएँ, घरबाट फरार भएको मान्छे हो सर। फरार भएर 14 वर्ष म इन्डिया बसेको सर, यता आएको पनि त्यही 7-8 वर्ष जति भयो सर। अब योभन्दा अगाडि चाहिँ अब हुम्ला रोडमा चलियो, अब योभन्दा अब यतिखेर यो रोडमा चलिँदैछ। तपाईले अरू काम नरोजेर यही खच्चरको काम चाहिँ किन रोज्नु भएको नि? अब त्यति म त स्कुल पढेन, अब 1 क्लास पढ्दाखेरि अब त्यतिखेर अलिकति म लाटो पनि थिएँ, बोल्न जान्दैन थिएँ, सबैले गिजाउँथ्यो मलाई। ठिक छ भनेर म स्कुल नजाने गरेँ, लाज शरम लाग्थ्यो त्यतिखेर। अब त्यतिखेर त 4 कक्षा पढ्ने विद्यार्थीहरूलाई पनि ABCD आउँदैन थियो। अब अहिले त 1 क्लासको पढ्ने बच्चाहरूलाई ABCD छ। अब नपढेपछि अब के गर्ने त, अब केही न केही त काम गरेर त खानु पऱ्यो सर। अहिले मलाई 25,000 रुपियाँ महिनाको दिएछन् होइन, खाइपिएर। अनि महिनाको 25,000 बच्छ भन्यो भने अगर हामी घर परिवारले 10,000 रुपियाँ खर्च गऱ्यो भने 15,000 रुपियाँ महिनाको बच्छ मलाई। सजिलो काम हो कि गाह्रो काम हो? त्यही हो, हातमा पावर भएकोलाई त सर अहिले त मलाई केही दुःखै भएन, म त हिँडिरहेको छु, खालि हिँडे जस्तो भइरहेको छु। अब एकचोटि हाल्दाखेरि दुःख हुने भयो, एकचोटि निकाल्दाखेरि दुःख हुने भयो, अरू कुनै योभन्दा ठुलो दुःख हुँदैन। अब हामी चाहिँ ढुङ्गे धारा पुग्यौँ, ढुङ्गाको धारो पनि छ ऊ। हजुर म ठ्याक्क ढुङ्गे धारा पुगेँ। हिउँ पर्छ कि क्या आज? आज हिउँ अब माथितिर पर्छ होला, हिउँ परे जस्तो हेर्नु त। लेकतिर परिरहेछ। हामी जाने ठाउँतिर चाहिँ हामी जाने ठाउँमा पुग्यो होइन, ऊ डाँडो लामो लेक गएको थियो नि, ऊ बुढा गरेको यहीँ ल्याइदिनु भयो। ढुङ्गे धारा पुग्दा सिमसिम पानी पर्न लाग्यो, साँझ पनि परिसक्यो। आज यहीँ बास बस्ने निधो भयो। यसलाई देशी खच्चर भन्छ, यो देशी हो। कसरी देशी? देशी भनेको यो इन्डियाबाट आएको। कसरी आइपुग्यो त इन्डियाबाट? यो बाटोमा ल्याइहाल्छन्, पहिला यसले पनि बोक्यो होला, भारी दैलेखमा बोक्यो होला, त्यसपछि यसले पनि भारी बोक्दै यहाँसम्म आयो होला नि त।
अलि खुसी भएर लडीबुडी गरे हो कि नै यो शरीर अलि चिल्याउँछ नि त भारी बोकिया छ पसिना आयो होला अब त्यसले अब लुटपुटमा खेल्ने डेन्जर चिलाउँदो रहेछ हामीले एउटा कुरो दिनभरि झोला बोक्यौँ भने नि हामीलाई अप्ठ्यारो लाग्छ त्यस्तै हुन्छ क्या यिनीहरूले पनि यति लगाइदिने भने उनलाई ठुलो घेरबार हुन्छ त्यति भाग्दैन घरको जेठो नहुनु रे परदेशको कान्छो नहुनु रे किनकि अब घरको जेठो भएपछि सबै दुःखहरू आउने भए अनि परदेशको कान्छो भएपछि ए कान्छा पानी लैजान कान्छा दाउरा लैजान भन्नै पर्यो अब कान्छा यो गर भन्नै पर्यो पहिला मलाई कस्तो लाग्थ्यो भने चाहिँ अब तराईतिर ठिक लाग्थ्यो के गाउँमा बस्ने अरे के यस्तो धुलो बाटो काम गर्ने हिँड्नुपर्छ भन्ने हुन्थ्यो होइन तराईतिर अब चिल्लो त्यस्तो गाडी देखिने अब हर सुविधा छ अब यहाँ त केही छैन नि जुन चिजमा पनि त्यो जुन चिज अहिले म खच्चर चलाउँछु खच्चर रमाइलो लाग्छ अब पहिला गाडी चलाउँथेँ गाडी रमाइलो लाग्यो त्यो योभन्दा पनि पहिला म इन्डियामा हुँदाखेरि म जुस ज्याम अचारहरू बनाउँथेँ अनि त्यही रमाइलो थियो जुन चिजलाई मन लगाऊ त्यो चिज राम्रो हुन्छ जसले गर्न चाहन्छु ल म यो काम पुरा गर्छु भनेर सोचेर हिँडेपछि त्यो पुरा हुने भयो ए ल जान्छु भन्यो बस्यो जान्छु भन्यो बस्यो त्यो दिनभरि बसेको हुन्छ जाने मान्छे काम गरेर घरमा आइहाल्छ बगाउँदा बगाउँदा साठी मोडा बाँकी रह्या बगाउँदा बगाउँदा जगाउँदा जगाउँदा लाउरा भोलिपल्ट अस्पतालको एउटा ठूलो सामान छाइलाबाट आउँदै रहेछ चिसोमा राख्नुपर्ने सुई र औषधिहरूको लागि फ्रिज दराजभन्दा ठूलो यो सामान खच्चडलाई बोकाउन नमिल्ने हेलिकप्टरबाट ल्याउँदा सामानभन्दा कति गुणा महँगो ढुवानी खर्च नै लाग्ने अस्पतालका अहेब बलि थापा हरियाहरूलाई फ्रिज बोकाएर उही भिरको बाटो आउँदै रहेछन् एकजना रित्तै हिँड्दा पनि भित्तातिर ढल्केर हिँड्नुपर्ने भिरमा 6 जना भरियाहरूले गरुङ्गो फ्रिजलाई काँध थापेका थिए ठाउँ ठाउँमा खुट्टा लर्बराउँथ्यो कहीँ असाध्यै भिरालो कहीँ ठाडे उकालो कहीँ फ्रिज नै छिर्न मुस्किल पर्ने साँघुरो बाटो गाउँको माथि मेन रोड जाने हो क्या सुत्केरी भइसके पश्चात एउटा औषधि लगाइन्छ जसले यो रक्तस्राव रोक्छ क्या आमाको मातृमृत्यु दरको एउटा प्रमुख कारण चाहिँ रक्तस्राव हो तत्काल सुत्केरी भइसकेपछि यो दिनुपर्ने औषधि सिन्टोसिन भन्छ त्यसलाई स्टोरेज गर्न एउटा निश्चित टेम्परेचरमा राख्नुपर्ने हुन्छ 2 देखि 8 को त्यसलाई नेपाल सरकारले अहिले प्रत्येक पालिकामा को अस्पताल बोर्डिङ सेन्टरमा कम्तीमा पनि आवश्यकता अनुसार एक दुई गर्दै एउटा आइएलआर किनेर रेफ्रिजरेटर किनेर राख्नु हजुर कोभिडको पनि अहिले हाम्रो अभियान छ बुस्टर डोजको रूपमा जिल्ला स्वास्थ्य कार्यालयबाट आएको छ त्यसलाई पनि हामीले पालिकाका 20 वटा खोप केन्द्रहरू छन् सबै खोप केन्द्रको लागि हामीले छोड्दै आएका छौँ तलको अब माथिको लागि फेरि छोड्दै जस्तो जान्छ यो माथि दोलफुमुको सबै ठाउँ छोड्दै जान्छौँ यसरी गरे पनि औषधि उपचार गर्नुपर्ने यस्तै लिनुपर्ने कहिले होला यो सम्भव चाहिँ केही देख्दिनँ धेरै गाह्रो छ सही दुःख छ कहिले सपर्ने समूहले सपरे मात्रै
ढुङ्गेधाराबाट औषधि बोकेका खच्चड धपाउँदै लालबहादुर खोला पारीको बाटो लागे। हामी वारीकै बाटो फ्रिज बोकेको टोलीसँग मिसियौँ। यो सामान पुर्याउन एक दिनै लाग्ला सर, अझै पनि अब अहिले बेलुका नपुग्न सक्छ। एकै तालमा हिँड्यो भने हामी 3 घन्टा लाग्छ अझै। अब बिस्तारै हिँड्यो टाइम बढी लाग्न सक्छ। एकजना टेकौँ पानीमा, अब अरू उपाय छैन माथिल्लो। त्यहाँ जग्गामा जानु, यो त सजिलो बाटो हो। यहाँ त तपाईँको अझ सिधा सिधा छ, उकालो ओह्रालो कम छ। कम्तीमा बाटो त काटे हेर्नुहोस्। लिस्नु लगाएर काठ लगाएर हिँड्ने ठाउँमा छ कि कतिपय, त्यस्तो ठाउँहरू पनि छन् हेर्नुहोस्। भ्याक्सिन लिँदाखेरि हाम्रो स्टाफले एकजनाले भ्याक्सिन क्यारियरसम्म, एकजनाले मान्छेको हातसम्म आउनु भने त्यस्तो कन्डिसन छ माथि। तल झर्ने ए अगाडि थामौँ है, अलि सजिलो गरी हिँड्यो भने झर्नु। सर आफै स्वास्थ्यकर्मी उपचारको लागि होइन मान्छेलाई स्वास्थ्य सेवा दिनलाई यति धेरै दुःख गर्नु पर्या, भोग्नु पर्या, त्यसलाई कस्तो लाग्छ सर? यसलाई अनौठो त लाग्दैन मलाई। अब एकचोटि यसलाई हेर्दा कठिन हुन्छ, तर सधैँ यहीँ बसिराख्यो भने यहाँको जनजीविका चाहिँ कठिन छ। यसलाई अलिकति अगाडि बढाउनु पर्छ भन्ने हाम्रो चाहिँ त्यो हुन्छ सर। कारवान गाउँपालिका 9वटा मध्ये 3टा वडा पार गरेर हामी माथि आयौँ। अझै तपाईँको 6वटा वडा छ। मुगु जिल्लाको 4 पालिका मध्ये सबैभन्दा बढी भूगोल भएको पालिका यही मुगुम कारवान गाउँपालिका हो। मोटर बाटो छुँदै नछुको गाउँपालिका होइन? छुँदै नछुको सर। मोटर बाटो अब छैन, अब पिचको हो। त्यसपछि त्यसको त कुरै नगरौँ। यहाँ नाक्सा लाग्न सडक भनेर यसको नाम चाहिँ दिएको बिस्तार बिस्तार है। अप्ठ्यारो भयो बेला ठ्याक्कै रोकिएर गाह्रो भयो भने अनि अर्कोले सपोर्ट गर्ने हिँड्ने गरौँ। आखिर नपुग्ने त होइन, हामी पुगिहाल्छौँ, तर सुरक्षित जानु पर्यो। ओहो के थाहा ल त्यहाँ एकछिन तल ठोक्यो माथि, एकजना ढुङ्गा चढाउ न। हो त्यहाँ यो सुविधा अहिलेसम्म थिएन यो गाउँमा? थिएन सर, पहिलोचोटि यो सामान आयो। पहिलोचोटि आयो। भ्याक्सिन, रेबिज भ्याक्सिन मात्रै, टिटी भ्याक्सिन मात्रै लिनुलाई 3 दिन लगाएर गम्बडी जुम्ला जानुपर्छ मान्छेले। त्यही स्टोरेज नभएर योभन्दा पहिला हाम्रो जहाँ अरू औषधि राख्छ दराजमा अनि बाकसहरूमा त्यसरी नै राखिएको छ। यस्तो भएको छ। अझ बिरामी हेर्नुहोस्, एक त बिरामी आफै अस्पताल जाँदैन, अन्तिम आवरमा रिफर गर्नुपर्ने भयो भने एम्बुलेन्स भरिया बिरामी लिने मान्छे भएन भने गाउँका केटाहरू, हामी स्वास्थ्यकर्मी समेत चाहिँ स्ट्रेचरमा पसेर लिने कन्डिसन छ कि। त्यस्तो छ हेर्नुहोस्। यत्तिकै सबै बिरामीलाई हेलिकप्टर आउने कुरा पनि भएन, त्यो पनि भएन। त्यहाँको अब आर्थिक स्थिति पनि कम छ मान्छेको हेर्नु। लिँदै बाटोमा मृत्यु भएको अवस्था पनि छ कि। त्यस्तो छ। तलको मान्छे बरु हातले त्यहाँ बिचको भयो। अग्लो गरौँ, हात उठाउँला। यहाँ त यस्तै हो। जस अहिले टोलीहरू छन्, अब लग्लान् नै उता जानु गाह्रो थियो नि। यहाँ त ठिक छ सर, सकिन्छ। त्यो भएर यहाँको त दैनिकको दिनचर्या कहाँ कसरी लिने, कहाँ के कसरी खुट्टा टेक्ने भन्ने पनि अलिअलि थाहा हुन्छ होइन। त्यो पनि थाहा त्यो यति जोखिम बाटो छ हेर्नुहोस्। सकेसम्म मान्छेलाई पनि केही अप्ठ्यारो नहोस्, चोटपटक नलाओस्, सामान पुगोस् भन्ने चिन्ता भइरहन्छ। त्यही कारणले हिजो यो 12जना जति मैले बनाउनु भनेको, अनि भारी हेर्दै सबै डराउनु भएर 4जना हुनु अन्त, नत्र वैकल्पिक 8जना जति भयो भए 4जना छोड्ने 4जना लिने हुन्छ नि।
एकछिन हिँड्दा भरियाहरू पसिनाले निथ्रुक्क हुन्थे, गलेर फतक्क हुन्थे। छिनछिनमा भारी नबिसाई सुक्खै थिएन। यहाँ नपाएर त हामी कुमाया हो। हजुर, हामी बाटो नै हाम्रो हिँड्ने बाटो यही नै हो। अब यहाँसम्म कुद्न जाँदाखेरि यतै जाने हो, फोटोको कुद्न जाँदाखेरि यतै जाने हो। सजिलो भयो बोक्छ, अलि भारी नै अप्ठ्यारो गाह्रो छ। ल्याएर ल्याउनु पर्छ। अब सजिलो भयो, झोलामा सानो भए आउँथे धेरैजना साथीहरू। अब जन्मै यस्तै ठाउँमा छ है। अब दुःख कष्टहरू नखपी नहुने जन्मै यस्तो ठाउँमा भयो होइन। कसरी आउनुभयो होला भने जस्तो लाग्ने क्या, चिउ लाग्ने एकदम जस्याङ हुने। तपाईँहरूलाई नि हुन्छ? हाम्रो भारीसँग त कतिखेर हुन्छ, खुल्ला हिँडे त केही हुँदैन, खाली हिँडे झोला बोक्यो भने। अप्ठ्यारो भारी हुनाले अलि डर लाग्छ। तपाईँहरू यो भारी बोकेर आउँदा नि अब आफै केही गर्न नसक्ने है। हजुर, अनि के गर्नु होला त्यही त भनेपछि भारी समान्ने कि अब भारीको ऊ समान्ने कि त्यो अरू समान्ने हातले, त्यसैले अलि अप्ठ्यारो हो। 4 जना बोक्ने हुनाले विद्युतको जेनेरेटर बोके पनि अब 1-2 जना पिठेमा बोकेर पछाडि लागेर लग्थे। अनि अब यो त अप्ठ्यारो चिज, 4 जनाले साँगुरो बाटोमा हिँड्नै नहुने। अकट भारी बोकेपछि हल्का बढी आउँछ पैसा पनि हो, त्यसैले अनि हामीले मन पराएर ल्यायौँ। खै सर, अब हामीले त 40,000 दिनुपर्छ भनेको छ पुरै भाइ। हामीले ठेक्का जस्तै गरेर 40,000 दिनुपर्छ भनेको छ। अब त दिन्छ नि दिँदैन भोलि थाहा हुने विषय वस्तु। ल सारौँ उठाउँ है, अड्किने जस्तो मानिरहेको छ मैले। आधा है, हात लगाऊ। ठोकिन्ला है। हुन्छ अब माथि शरीरमा कतै न कतै खोड्न लाए मान्छे कोही हुन्न। हात भाँचिया छ कि खुट्टा भाँचिया छ कि कहाँ यहाँ छोकिया छ कि कसैको ढाडको चोट छ कि, किनभने खाली यस्तै हो कि भिड चढ्न पर्ने कि रुख चढ्न पर्ने। घरमै धामी जाँगरी गर्ने, लामा हेर्ने, एमची भन्ने हुन्छ, एमची हेर्ने। एमसी भन्ने चाहिँ के हो? एमसी भनेको यो जडीबुटीहरूबाट मात्रै लोकली उपचार गर्ने मान्छे। त्यो एउटा दुईवटा बुढाबुढी हुनुहुन्छ उहाँहरू भयो। अर्को कुरा यहाँ यो स्थानीय उत्पादन रक्सी, छ्याङ अनि लोकल खानेकुराहरू पनि औषधि हुन्छ भन्ने छ कि। अब तपाईँ दाँत दुखेको मान्छेलाई लसुन झुन्ड्याएर आउनुभएको थियो कि अस्ति कानमा। कसले झुन्ड्याइदिएछ लसुन चाहिँ? आफैले झुन्ड्याउनु भएको रहेछ। अनि उहाँको बुढा टिचर हुनुहुन्थ्यो अझ। किन झुन्ड्याउनु भयो भने मैले सर यस्तो दाँत दुख्यो के भएन, अनि लसुन झुड्याएपछि सन्चो हुन्छ भने अनि डोरी बनाएर लसुन झुन्ड्याउनु भएको थियो होइन। धेरै गाह्रो। अब बिरामीलाई भेन्टिलेटरमा राख्छौँ, आइसियुमा राख्छौँ भनेर तल डाक्टर साहबको डिसिजन हुन्छ नि। त्यस्तो गाह्रो अवस्थाको बिरामीलाई यहाँ छ्याङ र सातु पिसेर मोसेर चाहिँ टाउकोभरि बान्नुहुन्छ क्या उहाँहरू है। टाउकोभरि छ्याङ र सातु बान्ने। अस्ति भर्खर एउटा पोइजन केस भयो यही रिउसा हस्पिटलको माथि होइन सर। तर चाहिँ उहाँले गाउँमा के गर्नुभएको रहेछ भने त्यो उसमा डोकामा हालेर अनि डोरी लगाएर भन्दै घुमाउने हुँदो रहेछ सर। अर्को चाहिँ तुरन्तै लोकल रक्सीहरू खुवाउने, चाइना रक्सीहरू खुवाउने। त्यो खुवाएर आउनेवाला बिरामी चाहिँ त्यो उल्टी गराउनु पर्ने बिरामी अर्को नसा लागिसक्यो कि अब के गर्ने भन्ने भयो। हो यही संस्कार, यही कल्चरका माझमा हामी काम गरिरहनुपर्छ भन्ने एउटा ल अब लागौँ हामी। ल सर जाउँ। आज कहाँ पुर्याउनुहुन्छ? यो आज गाउँबाट त माथि पुगिन्छ। कहाँ? अवश्य पुर्याउनुहुन्छ। आज म माथि हो। सुरुसम्म मात्रै हो। 1 2 3 बढी हो त्यहाँ 3।
हामी कोभिड भ्याक्सिन ल्याउँदैछौँ त्यहाँ आइस जमाउनु पऱ्यो इलेक्ट्रिसिटी हुन्न होला सोलरबाट त्यो गरेर आइस जमाइदिनु त यता सिस्टर अरू विकल्पै छैन त के नि हो त अहिले आधी दिन भयो भने बेलुकासम्म कति जम्छ जमाउनु पऱ्यो त्यो नत्र भने भ्याक्सिन सबै खेर जान्छ ए त्यहाँ ठक्कै है जाँदैन पैसा धर्म पैसा खाइसक्दै यस्तो सामान मजा आयो अब त्यही डाँडो पानी खान जाउँ फेरि आउँदैछ पानी जिन्दगी हाम्रो 2-4 दिनको हेर्नुहोस् हाँसौँ रमायौँ के चिनता छन् नौबिसाबारी बग्न्या भरियाका अलि तर बाटो अप्ठ्यारो छ अब फेरि अप्ठ्यारो छ फेरि त्यही भएर खचर त पारिबाट हिँड्छ नि ठाउँ ठोकिन्छ भनेर हजुर त्यस्तो अप्ठ्यारो छ ओ साथीहरू ल भान्जाहरू भाइहरू कसिनु पऱ्यो अब लागौँ हामी पनि छौँ सँगै जान सजिलो पनि हुन्छ जाउँ भनेपछि यस्तो यस्तो गर्नुहुन्छ 90% बोकिसक्यौँ बाटो कटाइसक्यौँ 10% 10% अझै बाटो छ यसैमा राखेको औषधले तपाईँको श्रीमती छोरी बुहारीलाई भोलि लगाउनु पर्ने हुन्छ सुत्केरी भएपछि केटाहरू के अब यसलाई यसै पहिला एकदम दुःख हुन्थ्यो नि त स्ट्रेचर गर्नुपर्ने थियो स्ट्रेचर फेरि आउँदै आउँदैन थियो गाउँमा फेरि गाउँभन्दा पनि वडाको एउटा अहिले सुविधा गर्दाखेरि एक गाउँमा एउटा स्ट्रेचर छ सुत्केरी डेलिभरी लिनु पर्यो भने यस्तो हालेर यही अवस्थामा लगेर अब उता बाटो यही बाटोमा घरहरू होटलहरू चिया खाने ठाउँहरू भेटाउँछौँ सर यहाँ केही थिएन केही वर्ष अगाडि बाटोमा कुनै घरहरू थिएनन् पानी खाना नास्ता केही पाइन्थ्यो बाटोमा यहाँदेखि मुगुसम्म खालि सुक्खा सुक्खा खानेकुराहरू बोकेरै हिँड्नुपर्ने त्यस्तो अवस्था थियो करानी खोला भित्र जागिरले जुराइदियो करान खोला भित्र एउटा कहिले खेल्नु जान्छ ल आउँदैन होला यहाँ आउँदैन यार ए साथी चाहिन्छ होला ए ओ यहाँ आउँदैन है साथी यहाँ कति हाम्रो यहाँ आउँदैन बस धारे धारे घुमाउने हुने खाने कहाँ घुमाउनु घुम्छ कालेबुङ घुम्छ दे ओन्डो ल्याउ मिक्स गर्नु पर्ने दे
गाह्रो भएको छ, भोक लाग्यो, अब खाने ठाउँ पनि आउँदैछ उता। भन्जाल त धेरै सामान ल्याउनु भयो होइन हाम्रो पालिकाको पनि। यहाँको रिउसीबाट फ्रिज ल्याउने मै हो, भिडियो मेसिन ल्याउने मै हो। त्यो फ्रिज फेरि यहीँनिर अप्ठ्यारो पऱ्यो एकदम पुरा एक्लै भएँ। भारी लग्यो फ्रिज त्यही त हुन्छ। भारी नबोकेको बेला हेर्न आयो बेला अघि पछि के काम हुनुहुन्छ भन्छ। अघि पछि त्यही त आफ्नो खेती किसान गर्ने। बच्चा कति छन् त अहिले? बच्चा दुइटै छ। दुइटै छन्। स्कुल पढाउनुहुन्छ? स्कुल अहिले एउटा इस्टी पढ्छ, एउटा छोरी भर्खर 6 महिना हो। अब अप्ठ्यारो बाटो सकियो? सबै यहाँ अप्ठ्यारो बाटो कहिले सकिन्न हो, यस्तै हो। ल आउनुहोस् भन्छ है। बिस्तार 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 बिस्तार। ओहो यस्तो नर्नु न पप्पा हुन्न साँझ पर्ने बेलातिर रिउसा बगरमा रहेको सामुदायिक अस्पतालमा भरियाहरूले फ्रिज बिसाए। अस्पतालका स्वास्थ्य कर्मीहरू कुरेर बसेका थिए। अलि माथि ल एकछिन रेस्ट गर अनि खुसौँ ल है। एकछिन आराम गर न। सर यात्रा सक्यो? सर यो सामुदायिक अस्पताल ल्यायो हामीले अहिलेलाई योलाई आइएललाई यहीँ राख्छौँ यो चोटीलाई। एकदम सर अब यो सामान सकुशल ल्यायो यसैमा हामी चाहिँ सबैको महत्त्वपूर्ण भूमिका राख्छौँ। सर एकछिन सास फेर्नु अनि गफ गरौँला। अस्पतालमा आएको नौलो सामानलाई सबैले चनाखो भएर हेरे। मैले थोरै तपाईँले भनिहालेँ यो किन आयो भन्नु होला होइन। सुत्केरी हुँदा बित्तिकै हामीले सिन्टो लगाउँछौँ हो। स्टोरेज नमिलेर टेम्परेचर मेन्टेन नभएर यसको क्वालिटी अथवा त्यसले दिने काम गर्ने चाहिँ क्षमतामा केही समस्या भएको हुनसक्छ। त्यसले चाहिँ औषधि नष्ट हुन्छ, कहीँ त चिसो छ कहीँ तातो छ, हाम्रो यहाँको टेम्परेचर मिल्दैन भनेर बर्थिङ सेन्टरलाई चाहिने अक्सिटोसिनहरू पालिकाभरिकै यसमा स्टोरेज गर्ने। अब जहाँ अक्सिटोसिन चाहियो भने यो रिउसामा छ स्टक छ भनेर हामी पालिकाबाट माग फार्म पनि यहीँ पठाइदिन्छौँ। ल तिमीहरूले वेलकम गर न, तिमीहरूले आफ्नो हिसाबले गर। ल सबै नर्स आउनु न भित्र अहिले हेरौँला। फ्रिजलाई खादा लगाइदिएर पूजा गरे। यो सब सामान पुर्याइदियो होइन भन्ने गरेर भोलि तिम्रो पनि एउटा धर्म हो, सेवा हो, पैसा मात्रै होइन है। ल टोलियो अस्पतालको सामान बोकेर आएका भरियाहरू पनि बिदा भए।